दलित मन्त्रको कार्यान्वयन गर्ने सम्बन्धमा भएका प्रयासहरू पर्याप्त रहेको देखिँदै हरेक वर्ष दोहोरिने यस्ता प्रकृतिका समस्याहरूलाई योजनाबद्ध तवरमा दीर्घकालीन सोचका साथ प्रमुख रूपमा न्यूनीकरण गर्दै जानुपर्ने भए तापनि सो कार्यमा अपेक्षित प्रगति हुन सकेको छैन। विकास समितिको मिति 72/1/25, 72/9/26 गते एवं भूकम्प पश्चातको पुनर्निर्माण लगायतका सम्बन्धमा विभिन्न नीतिमा बसेका बैठकहरूले विपद तान्सिल विकास उत्थानशील विकास नीति डिजास्टर प्रेजिलेन्स पोलिसी यथाशीघ्र तयार गरी कार्यान्वयनमा ल्याउन भनिएकोमा हालसम्म सो सम्बन्धमा खासै प्रगति नभएको तर्फ समितिको यो बैठक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै उक्त नीति यथाशीघ्र ल्याउन पुनः गृह मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देश गर्दछ। हालैको अध्ययन वर्षाका कार्य सृजित पारे पहिरो भूभागबाट प्रभावित खातालाई सङ्कलन गर्न, प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन, बाढी पहिरो भूभागबाट प्रभावित भएका वस्तुहरूमालाई समयमा स्थानान्तरण गर्न गराउन, जब प्रकोप बाटो उत्पन्न समस्यालाई निर्माण गर्न आवश्यक पर्ने तत्काल निर्माण लगायत कार्यलाई उच्च स्तरमा गर्न गराउन, राहत तथा उद्धार कार्यका लागि सम्बन्धित जिल्ला उद्धार समितिलाई सक्रिय बनाउन र स्थानीय सरकारलाई पनि सक्रिय बनाउन सक्रिय रहन, जोखिममुक्त क्षेत्र लगायत क्षेत्र तत्काल पहिचान गर्न गराउन र यस्ता क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उचित क्षतिपूर्ति तथा मुआवजा दिई बस्ती स्थानान्तरण गर्ने व्यवस्था गर्न समिति नेपाल सरकार, गृह मन्त्रालय, सिँचाइ मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देश गर्छ। कार्यभारहरू कुरा गरिरहेको छ, त्यसमा पहिलो जिल्ला दैवी प्रकोप समिति सक्रिय रहेर तत्काल को उद्धार, खोज र राहत उपलब्ध गराउने कार्य, यसमा खास गरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य निजामती तर्फका सम्बद्ध अधिकारीहरूको विशेष टोलीहरू जीवनलाई सामान्य पार्न र उद्धार र राहतका कार्यहरू वितरण गर्नको लागि सूचना दिने र सूचना प्राप्त हुने बित्तिकै परिचालन भइरहेको थियो। उहाँले सामान्य समितिलाई जानकारी गराउन चाहन्छु। डिजास्टर रिस्क रिडक्सन, यो चाहिँ प्राकृतिक प्रकोपबाट हुने जोखिमहरूलाई न्यूनीकरण गर्ने कामलाई पनि प्राथमिकता दिनुपर्छ भनेर अन्तर्राष्ट्रिय रूपमा र खास गरी हाम्रो यो एसिया पेसिफिकमा पनि धेरै कामहरू भएका छन् र त्यसै अन्तर्गत हामीले पनि योजनाहरूमा त्यसलाई जोड दिइआएकै छौँ र खास गरी कार्यक्रमहरूमा यो वर्षको कार्यक्रममा आगामी वर्षको बजेट र कार्यक्रममा पनि नदी नियन्त्रण र यो चाहिँ जल उत्पन्न प्रकोप व्यवस्थापनको लागि बजेटहरू अलिकति राम्रो किसिमले छुट्याइएको हो। अब यो वर्ष के भइराखेको छ भने जस्तो कि यो निर्वाचनको आचार संहिता डेट चेन्ज भइराख्ने गर्दाखेरि कतिपय कुराहरू मन्त्रालयले के गरेको हुँदो रहेछ भने यस्तो चाहिँ भनौँ न ग्रामीण खानेपानी, ग्रामीण विद्युतीकरण अनि जल उत्पन्नको लागि पनि यो तटबन्ध लगायतको कामहरूको लागि एकमुष्ट रकम राख्ने र पछि यो जिल्लामा यस्तो अथवा यो कामको लागि यस्तो तार जाने किन्न यति भनेर पछि मात्र कार्यक्रम गऱ्यो भने त्यो स्वीकृत गर्दाखेरि ढिला भयो।